हेलो नमस्ते। तपाईहरुको पढाइलाई तीव्रता दिइरहनु भएको छ भन्ने मैले पूर्ण विश्वास गरेको छु र तपाईहरुको परीक्षा दिनहरु नजिकै छन्। त्यसैले तपाईहरुले पढाइलाई निरन्तर रूपमा र आज हामी नेपाल राष्ट्र बैंक ऐन 2058 को बारेमा राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेडमा सोध्न सकिने वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको बारेमा आज हामी सम्भावित प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। तपाई भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, बीचमा छोड्ने, स्किप गर्ने काम नगर्नुहोला। यिनी ज्यादै नै महत्त्वपूर्ण प्रश्नहरू हुन्। यसै मध्येबाट तपाईलाई प्रश्नहरू सोधिन सक्छ। त्यसैले हरेक प्रश्नलाई ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर पढ्नुहोला र अलिकता सम्झने र मेमोराइज गर्ने प्रयास गर्नुहोला। र आजको विषय सुरु गरौँ है त। आज पढ्ने विषय रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058। नेपाल राष्ट्र बैंक ऐन 2058 रहेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले जारी भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले जारी भएको हो? यसको राइट एन्सर रहेको छ 2058 माघ 17 गते। विक्रमसम्म 2058 साल माघ 17 गते नेपाल राष्ट्र बैंक ऐन 2058 जारी भएको हो। त्यसैगरी प्रश्न नम्बर 2 मा नेपाल राष्ट्र बैंक ऐन 2058 ले कुन ऐनलाई खारेज गरेको हो? नेपाल राष्ट्र बैंक ऐन 2058 ले कुन ऐनलाई खारेज गरेको हो? यसको राइट एन्सर रहेको छ, तपाईले सोच्नुहोस् एकैछिन। अब यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2012 लाई 58 ले खारेज गरेको हो। त्यसैगरी प्रश्न नम्बर 3 मा नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो संशोधन कहिले भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो संशोधन कहिले भएको हो? यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2063 साल कार्तिक 23 गते। विक्रमसम्म 2063 साल कार्तिक 23 गते नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो संशोधन भएको हो। त्यसैगरी अर्को प्रश्न आउँछ नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भएको हो? यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2073 साल कार्तिक 29 गते यसको दोस्रो संशोधन भएको हो। त्यसैगरी अर्को प्रश्न चलन चल्तीमा रहेका नोट तथा सिक्कालाई के भनिन्छ? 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 यसको राइट एन्सर रहेको छ करेन्सी नोट। त्यसैगरी अर्को प्रश्न अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्न निषेध अधिकारलाई के भनिन्छ? अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्न निषेध अधिकारलाई के भनिन्छ? अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्न निषेध अधिकारलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ एसडीआर, स्पेशल ड्रइङ राइट्स। त्यसैगरी अर्को प्रश्न आउँछ स्पेशल ड्रइङ राइट्स है। त्यसैगरी अर्को प्रश्न आउँदछ नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग सम्बन्ध राख्दा कुन निकाय मार्फत राख्नुपर्ने व्यवस्था रहेको छ? नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग सम्बन्ध राख्दा कुन निकाय मार्फत राख्नुपर्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर अर्थ मन्त्रालय अन्तर्गत राख्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा नेपाल सरकारले नियुक्त गरेको विज्ञ सदस्य कति जना रहने व्यवस्था छ? नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा नेपाल सरकारले नियुक्त गरेको विज्ञ सदस्य कति जना रहने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा नेपाल सरकारले नियुक्त गरेको विज्ञ सदस्य कति जना रहने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ 3 जना। त्यसैगरी प्रश्न अर्को आउँछ तपाईलाई गभर्नरको नियुक्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? गभर्नरको नियुक्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? प्रश्न रहेको छ गभर्नरको नियुक्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ अर्थमन्त्री रहने व्यवस्था रहेको छ।
त्यसैगरी अर्को प्रश्न आउँछ, एक बैंकले कुनै अर्को बैंकको नाममा फलानाको यति रुपैयाँले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्रलाई के भनिन्छ? एक बैंकले कुनै अर्को बैंकको नाममा फलानाको यति रुपैयाँले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्रलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ प्रतीत पत्र। यसको राइट एन्सर रहेको छ प्रतीत पत्र। त्यसैगरी प्रश्न अर्को आउँछ, विनिमय अधिकार पत्र भन्नाले केलाई बुझाउँछ? विनिमय अधिकार पत्र भन्नाले केलाई बुझिन्छ? यसको राइट एन्सर रहेको छ प्रतिज्ञा पत्र, विनिमय पत्र र चेकलाई विनिमय अधिकार पत्र बुझिन्छ। प्रतिज्ञा पत्र, विनिमय पत्र र चेक। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ नेपाल सरकार मन्त्री परिषदले। नेपाल सरकार मन्त्री परिषदले गर्ने व्यवस्था रहेको छ। नेपाल राष्ट्र बैंकको हुनुपर्ने बैंकको गभर्नरको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ भन्दा नेपाल सरकार मन्त्री परिषदले गर्ने व्यवस्था रहेको छ। नेपाल सरकार मन्त्री परिषदले। त्यसैगरी अर्को प्रश्न आउँछ तपाईलाई, माग्ना साथ भुक्तानी दिनु भनी कुनै बैंकको उपर खिचिएको विनिमय पत्रलाई के भनिन्छ? माग्ना साथ भुक्तानी दिनु भनी कुनै बैंकको उपर खिचिएको विनिमय पत्रलाई के भनिन्छ? माग्ना साथ भुक्तानी दिनु भनी कुनै बैंकको उपर खिचिएको विनिमय पत्रलाई के भनिन्छ? माग्ना साथ भुक्तानी दिनु भनी कुनै बैंक उपर खिचिएको विनिमय पत्रलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ चेक। त्यसैगरी अर्को प्रश्न, डेपुटी गभर्नरको सिफारिस गर्दा केको आधारमा नामावली तयार पारिन्छ? डेपुटी गभर्नरको सिफारिस गर्दा केको आधारमा नामावली तयार पारिन्छ? डेपुटी गभर्नरको सिफारिस गर्दा केको आधारमा नामावली तयार पारिन्छ? यसको राइट एन्सर रहेको छ कार्यक्षमताको आधारमा। कार्यक्षमताको आधारमा तयार पारिन्छ नामावली। त्यसैगरी अर्को प्रश्न आउँदछ, प्रश्न नम्बर 15, नेपाल राष्ट्र बैंक एक अविच्छिन्न उत्तराधिकारवाला र डडट र संगठित संस्था हो। यो खाली ठाउँमा तपाईले भर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंक ऐन अविच्छिन्न उत्तराधिकारवाला र डडट र संगठित संस्था हो। तपाईले एकैछिन सोच्नु होला यसमा के छ। अब यसको राइट एन्सर रहेको छ स्वशासित र संगठित संस्था हो। नेपाल राष्ट्र बैंक एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र संगठित संस्था हो। त्यसैगरी प्रश्न नम्बर 16 तपाईलाई आउँछ, नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ? नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ? नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ? यसको राइट एन्सर रहेको छ 5 अर्ब रुपैयाँ नेपाल राष्ट्र बैंकको पुँजी रहेको छ। त्यसैगरी अर्को प्रश्न तपाईहरुलाई आउँछ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? यो चाहिँ महत्त्वपूर्ण मध्येकै एक प्रश्न हो। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? तपाईले सोच्न सक्नुहुनेछ एकैछिन। अब यसको राइट एन्सर रहेको छ वर्षमा 12 पटक है। वर्षमा 12 पटक बस्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न तपाईहरुलाई आउँछ, नेपाल राष्ट्र बैंकको प्रत्येक आर्थिक वर्षमा तयार पार्ने आय व्ययको विवरण कुन लेखाको मान्यता अनुसार तयार पार्नु पर्दछ? नेपाल राष्ट्र बैंकको प्रत्येक आर्थिक वर्षमा तयार पार्ने आय व्ययको विवरण कुन लेखाको मान्यताका आधारमा मान्यता अनुसार तयार पार्नु पर्दछ? अब यसको राइट एन्सर रहेको छ नेपाल लेखामान अनुसार तयार पार्नु पर्दछ। त्यसैगरी प्रश्न अर्को आउँछ तपाईलाई, प्रश्न नम्बर 19, नेपाल राष्ट्र बैंकको वरिष्ठ डेपुटी गभर्नरलाई गभर्नरको कायम मुकायम कसले दिन्छ? नेपाल राष्ट्र बैंकको वरिष्ठ डेपुटी गभर्नरलाई गभर्नरको कायम मुकायम कसले दिन्छ? कसले दिन्छ? यसको राइट एन्सर रहेको छ नेपाल सरकारले डेपुटी गभर्नरलाई, वरिष्ठ डेपुटी गभर्नरलाई कायम मुकायम दिने व्यवस्था छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 20, नेपाल राष्ट्र बैंकको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्दछ?
नेपाल राष्ट्र बैंकको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कसले स्वीकृति गर्दछ? नेपाल राष्ट्र बैंकको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कसले स्वीकृति गर्दछ भन्दा सञ्चालक समितिले स्वीकृति गर्दछ। सञ्चालक समितिले तोकेको एकजना सञ्चालक हुने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न आउँछ, नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति हुने व्यवस्था छ? नेपाल राष्ट्र बैंकको सञ्चालकको कार्यकाल कति हुने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ 5 वर्ष। नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा गभर्नरको काम, कर्तव्य र अधिकारको सम्बन्धी व्यवस्था गरेको छ? नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा गभर्नरको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 30 मा व्यवस्था गरेको छ। कसको? गभर्नरको काम, कर्तव्य र अधिकार सम्बन्धी। त्यसैगरी अर्को प्रश्न, गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको न्यूनतम योग्यता कति हो? गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको न्यूनतम योग्यता कति हो? यसको राइट एन्सर रहेको छ स्नातकोत्तर। स्नातकोत्तर गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको न्यूनतम योग्यता रहेको छ। त्यसैगरी प्रश्न अर्को आउँछ तपाईलाई, प्रश्न नम्बर 25, ऐनको कुन दफामा पेशागत आचार संहिता र पदीय दायित्वको व्यवस्था छ? ऐनको कुन दफामा पेशागत आचार संहिता र पदीय दायित्वको व्यवस्था रहेको छ? ऐनको कुन दफामा पेशागत आचार संहिता र पदीय दायित्वको व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ दफा 37 मा रहेको छ। दफा 37 मा रहेको छ। त्यसैगरी अर्को प्रश्न, नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा गभर्नरलाई नेपाल सरकार मन्त्री परिषदले पदमुक्त गर्न सक्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा गभर्नरलाई नेपाल सरकार मन्त्री परिषदले पदमुक्त गर्न सक्ने व्यवस्था रहेको छ? यो चाहिँ दफा 22 है। यो चाहिँ याद गर्नु होला। दफा 22 मा केही समय अगाडि नेपाल सरकार मन्त्री परिषदले अहिले वर्तमान गभर्नर महप्रसाद अधिकारीलाई निलम्बन गरेको थियो, पछि छानबिन गरेको थियो र अहिले चाहिँ उहाँ नै पुनः नियुक्ति भइसक्नु भएको छ गभर्नरमा। इम्पोर्टेन्ट छ है। त्यसैगरी अर्को प्रश्न आउँछ तपाईलाई, नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि गठन गरेको जाँचबुझ समितिको अध्यक्ष को रहने व्यवस्था छ? नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि गठन गरेको जाँचबुझ समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? गठन गरेको जाँचबुझ समितिको अध्यक्ष को रहने व्यवस्था छ? नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि गठन गरेको जाँचबुझ समितिको अध्यक्ष को रहने व्यवस्था छ? यसको राइट एन्सर सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीश। सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीश रहने व्यवस्था छ अध्यक्ष, जाँचबुझ समितिको अध्यक्ष। त्यसैगरी अर्को प्रश्न, नेपाल राष्ट्र बैंकको गभर्नर वा सञ्चालकले को समक्ष शपथ लिनुपर्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकको गभर्नर वा सञ्चालकले को समक्ष शपथ लिनुपर्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश समक्ष गभर्नर वा सञ्चालकले शपथ लिनुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 29 मा नेपालको मौद्रिक एकाइ के हो? नेपालको मौद्रिक एकाइ के हो? नेपालको मौद्रिक एकाइ रुपैयाँ हो। नेपालको मौद्रिक एकाइ रुपैयाँ हो। त्यसैगरी अर्को प्रश्न आउँछ, नेपाल राष्ट्र बैंकले गरेको सजाय चित्त नबुझेमा पुनरावेदनका लागि कहाँ जानुपर्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकले गरेको सजाय चित्त नबुझेमा पुनरावेदनका लागि कहाँ जानुपर्ने व्यवस्था रहेको छ? यदि तपाईँ आज मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अन्य भिडियोहरू, बैंकिङ सम्बन्धी अन्य भिडियोहरू बिस्तारै आइरहनेछन्, त्यसैले कनेक्टेड रहनको निम्ति मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला है त। यसको एन्सर तपाईले सोच्न सक्नुहुनेछ केही चाहिँ। फेरि भने नेपाल राष्ट्र बैंकले गरेको सजाय चित्त नबुझेमा पुनरावेदनका लागि कहाँ जानुपर्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ 35 दिनभित्र उच्च अदालतमा। त्यसैगरी प्रश्न नम्बर 31 मा कुनै वाणिज्य बैंक वा वित्तीय संस्थाको फरफारक कार्य अगाडि बढाउन नेपाल राष्ट्र बैंकले गठन गरेको समूहको नाम के हो?
कुनै वाणिज्य बैंक वा वित्तीय संस्थाको फरफारक कार्य अगाडि बढाउन नेपाल राष्ट्र बैंकले गठन गरेको समूहको नाम के हो? यसको राइट एन्सर रहेको छ विशेष प्रशासन समूह। विशेष प्रशासन समूह। नेपाल राष्ट्र बैंक ऐन नियम विनियम विपरीत हुने गरी निक्षेप लिएमा वा कर्जा दिएमा कस्तो दण्ड सजायको व्यवस्था गरिएको छ? निक्षेप लिएमा वा कर्जा दिएमा कस्तो दण्ड सजायको व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ बिगोको 3 गुणासम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय। बिगोको 3 गुणासम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 33 आउँछ नेपाल राष्ट्र बैंकको लेखा परीक्षक कोबाट हुने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कोबाट हुने व्यवस्था रहेको छ? महालेखा परीक्षकबाट हुने व्यवस्था रहेको छ। नेपाल राष्ट्र बैंकको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न नेपाल राष्ट्र बैंक नेपाल सरकारको बैंकर आर्थिक विषयको सल्लाहकार नेपालको डट हुनेछ। नेपाल राष्ट्र बैंक नेपाल सरकारको बैंकर आर्थिक विषयको सल्लाहकार र नेपालको डट हुनेछ। यो खाली ठाउँमा तपाईले सोच्न सक्नुहुन्छ खाली ठाउँमा के हुन्छ होला? नेपाल सरकारको सल्लाहकार र नेपालको डट हुनेछ। यसको राइट एन्सर रहेको छ वित्तीय एजेन्ट हुनेछ। त्यसैगरी अर्को प्रश्न आउँछ तपाईलाई आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र आफ्नो वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष बुझाउनु पर्दछ? आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र आफ्नो वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष बुझाउनु पर्दछ? यसको राइट एन्सर रहेको छ 4 महिनाभित्र। 4 महिनाभित्र बुझाउनु पर्दछ। त्यसैगरी अब अर्को प्रश्न तपाईलाई आउँछ प्रश्न नम्बर 36 मा वाणिज्य बैंक वा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको सूचना आदान प्रदान गर्न संस्थापना गरेको संस्था कुन हो? वाणिज्य बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको सूचना आदान प्रदान गर्न संस्थापना गरेको संस्था कुन हो? यसको राइट एन्सर रहेको छ कर्जा सूचना केन्द्र। कर्जा सूचना केन्द्र रहेको छ। नेपाल राष्ट्र बैंकको दूरदृष्टि के रहेको छ? नेपाल राष्ट्र बैंकको दूरदृष्टि के रहेको छ? यसको राइट एन्सर रहेको छ आधुनिक गतिशील विश्वसनीय र प्रभावकारी केन्द्रीय बैंक। आधुनिक गतिशील विश्वसनीय प्रभावकारी केन्द्रीय बैंक रहेको छ। यसको दूरदृष्टि रहेको छ। त्यसैगरी अर्को प्रश्न आउँछ बैंकको स्थापना उद्देश्य काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरेको छ? बैंकको स्थापना उद्देश्य काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? यसको राइट एन्सर रहेको छ परिच्छेद 2 मा गरिएको छ। त्यसैगरी अर्को प्रश्न नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार कति दफामा गरेको छ? व्यवस्था कति दफामा गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 5 मा काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंकको। त्यसैगरी प्रश्न नम्बर 40 तपाईलाई आउँछ नेपाल राष्ट्र बैंकको उद्देश्य कति दफामा व्यवस्था गरेको छ? नेपाल राष्ट्र बैंकको उद्देश्य कति दफामा व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 4 मा गरेको छ। त्यसैगरी अर्को प्रश्न बैंकले गर्न नहुने काम सम्बन्धी व्यवस्था कति दफामा व्यवस्था गरेको छ? बैंकले गर्न नहुने काम सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरेको छ अथवा व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 7 मा नेपाल राष्ट्र बैंकले गर्न नहुने काम सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 42 मा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा गरेको छ? सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 14 मा गरेको छ। त्यसैगरी अब अर्को प्रश्न तपाईलाई आउँछ नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा गरेको छ? नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा गरेको छ? नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 15 मा गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ।
त्यसैगरी अर्को प्रश्न नम्बर 44 मा नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा सञ्चालकको अयोग्यता सम्बन्धी व्यवस्था गरेको छ? नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा सञ्चालकको अयोग्यता सम्बन्धी व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 21 मा गरिएको छ। त्यसैगरी अर्को प्रश्न नम्बर 45 नेपाल राष्ट्र बैंकको स्वीकृत बजेटलाई वास्तविक परिस्थिति र अनुमान गर्न सकिने कुराका आधारमा प्रत्येक कति अवधिमा नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले मूल्याङ्कन र संशोधन गर्न सक्ने व्यवस्था रहेको छ? प्रश्न फेरि दोहोर्याए तपाईलाई। नेपाल राष्ट्र बैंकको स्वीकृत बजेटलाई नेपाल राष्ट्र बैंकको स्वीकृत बजेटलाई वास्तविक परिस्थिति र अनुमान गर्न सकिने कुराको आधारमा प्रत्येक कति अवधिमा नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले मूल्याङ्कन र संशोधन गर्न सक्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ प्रत्येक 3 महिनामा। त्यसैगरी अर्को प्रश्न तपाईलाई आउँछ सञ्चालक समितिको काम कर्तव्य र अधिकार ऐनको कति दफामा व्यवस्था गरेको छ? सञ्चालक समितिको काम कर्तव्य र अधिकार ऐनको कति दफामा गरेको छ? सञ्चालक समितिको काम कर्तव्य र अधिकार ऐनको कति दफामा व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 29 मा गरेको छ सञ्चालक समितिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था। त्यसैगरी अर्को प्रश्न नम्बर 47 नेपाल राष्ट्र बैंक ऐन 2058 मा कति परिच्छेद रहेका छन्? नेपाल राष्ट्र बैंक ऐन 2058 मा कति परिच्छेद रहेका छन्? यसको राइट एन्सर रहेको छ 12 वटा परिच्छेद रहेका छन्। त्यसैगरी अर्को प्रश्न आउँछ प्रश्न नम्बर 48 नेपालको विदेशी विनिमय नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ? नेपालको विदेशी विनिमय नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ? यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र बैंकलाई। त्यसैगरी प्रश्न नम्बर 49 मा कस्तो अवस्थामा ऐनको दफा 27 बमोजिम डेपुटी गभर्नरलाई गभर्नरको कायम मुकायम दिन सक्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ मृत्यु भएमा, राजीनामा दिएमा, बिदामा परेमा वा अन्य कुनै कारणले कायम मुकायम दिन सक्ने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न नेपाल राष्ट्र बैंकले खुल्ला बजार कारोबार सञ्चालन गर्दा के कस्ता औजारहरू प्रयोग गर्दछ? नेपाल राष्ट्र बैंकले खुल्ला बजार कारोबार सञ्चालन गर्दा के कस्ता औजारहरू प्रयोग गर्दछ? नेपाल राष्ट्र बैंकले खुल्ला बजार कारोबार सञ्चालन गर्दा के कस्ता औजारहरू प्रयोग गर्दछ? यसको राइट एन्सर रहेको छ गभर्नमेन्ट बोन्ड एन्ड डिबेन्चर, रिपो, रिभर्स रिपो रहेका छन्। त्यसैगरी अर्को प्रश्न नेपाल राष्ट्र बैंकले जुत्रा मुद्रालाई खिच्ने, नष्ट गर्ने र सटै गर्ने अधिकार ऐनको कुन दफामा व्यवस्था गरेको छ? नेपाल राष्ट्र बैंकले जुत्रा मुद्रालाई खिच्ने, नष्ट गर्ने र सटै गर्ने अधिकार ऐनको कुन दफामा व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 57 मा व्यवस्था गरेको छ। दफा 57 मा गरेको छ। अब हामी तपाईलाई प्रिटेस्टमा सोध्न सक्ने केही महत्त्वपूर्ण परिभाषाहरूको बारेमा छलफल गर्नेछौँ। परिभाषाहरू मुद्रा भन्नाले सबै किसिमको करेन्सी नोट, पोस्टल नोट, मनी अर्डर, चेक, ड्राफ्ट, ट्राभलर चेक, प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, क्रेडिट कार्ड सम्झनु पर्दछ र सो शब्दले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य कुनै यस्तै प्रकारको मौद्रिक उपकरणलाई समेतलाई जनाउँदछ। त्यसैगरी अब करेन्सी नोट भन्नाले के बुझिन्छ? करेन्सी नोट भन्नाले नगदको रूपमा चलन चल्तीमा रहेको बैंक नोट सम्झनु पर्दछ र सो शब्दले सिक्का समेतलाई जनाउँदछ। त्यसैगरी अर्को विदेशी मुद्रा भन्नाले नेपाली मुद्रा बाहेकका अन्य मुद्रा सम्झनु पर्दछ। सो शब्दले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्ने विशेष अधिकार, स्पेशल ड्रइङ राइट्स, एसियन करेन्सी युनिट, युरोपियन करेन्सी युनियन तथा बैंकले आवश्यकता अनुसार
बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य उपकरण समेतलाई जनाउँदछ। अब नेपाली मुद्रा भने त तपाईलाई थाहा भइहाल्यो। नेपाली मुद्रा भन्नाले नेपाली रुपैयाँमा अंकित मुद्रा सम्झनु पर्दछ। परिवर्ते विदेशी मुद्रा, परिवर्ते विदेशी मुद्रा भन्नाले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी परिवर्ते विदेशी मुद्रा भनी तोकिदिएको विदेशी मुद्रा सम्झनु पर्दछ। त्यसै गरी विदेशी विनिमय भन्नाले विदेशी मुद्रामा भुक्तानी हुने वा प्राप्त हुने सबै किसिमको निक्षेप, कर्जा, मौजदात, विदेशी धितोपत्र, विदेशी मुद्रामा भुक्तानी हुने वा हुन सक्ने अन्तर्राष्ट्रिय प्रचलनमा रहेको चेक, ड्राफ्ट, ट्राभलर चेक, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, क्रेडिट कार्ड, प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र सम्झनु पर्दछ र सो शब्दले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य जुनसुकै मौद्रिक उपकरण समेतलाई जनाउँदछ भनिएको छ। त्यसैगरी अर्को रहेको छ विदेशी विनिमय कारोबार भन्नाले विदेशी विनिमय खरिद बिक्री गर्ने, ऋण लिने वा अन्य कुनै तरिकाले विदेशी विनिमय लिने दिने कार्य सम्झनु पर्दछ र सो शब्दले बैंकले विदेशी विनिमय सटै स्वीकृति दिने कार्य समेतलाई जनाउँदछ। इजाजत पत्र प्राप्त व्यक्ति भन्नाले बैंकबाट विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र प्राप्त गरेको व्यक्ति, फर्म, कम्पनी वा संस्था सम्झनु पर्दछ। प्रतिपत्र भन्नाले अन्य कुनै एक बैंकले कुनै अर्को बैंकको नाममा फलानाको यति रुपैयाँले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्र सम्झनु पर्दछ। त्यसैगरी धितोपत्र भन्नाले कुनै संगठित संस्थाले जारी गरेको शेयर, स्टक, बोन्ड, डिबेन्चर, स्टक वा प्रचलित कानून बमोजिम कुनै संगठित संस्थाले जारी गरेको एकांक बचत कार्यक्रम वा समूहगत बचत कार्यक्रम सम्बन्धी प्रमाणपत्र वा हस्तान्तरण योग्य निक्षेप प्रमाणपत्र सम्झनु पर्दछ र सो शब्दले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको धितोपत्र वा धितोपत्रको धरौटी सम्बन्धी भरपाई, धितोपत्र सम्बन्धी हक र अधिकार समेतलाई जनाउँदछ। त्यसैगरी अब विनिमय भन्नाले के बुझिन्छ? विनिमय भन्नाले विनिमय अधिकार पत्र पाउने कुनै व्यक्तिलाई धारक बन्न सक्ने गरी सो पत्र हस्तान्तरण गर्ने काम सम्झनु पर्दछ। त्यसैगरी विनिमय अधिकार पत्र भन्नाले प्रतिज्ञा पत्र, विनिमय पत्र, चेकलाई सम्झनु पर्दछ। विनिमय अधिकार पत्र भन्नाले अब विनिमय पत्र भन्नाले फलाना मितिमा यति अवधिपछि वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिनु भनी कुनै एक बैंकले अर्को व्यक्तिलाई निर्देशन गरी दस्तखत गरिदिएको लिखत सम्झनु पर्दछ। अब त्यसैगरी प्रतिज्ञा पत्र रहेको छ। प्रतिज्ञा पत्र भन्नाले फलाना मितिमा वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिन्छु भनी कबुल गरी दस्तखत गरी दिएको लिखत सम्झनु पर्दछ। त्यसैगरी चेक भन्नाले माग्न साथ भुक्तानी दिनु भनी कुनै बैंकको उपर खिचिएको विनिमय पत्र सम्झनु पर्दछ। त्यसैगरी कर्जा भन्नाले रकम लगानी गर्ने प्रत्यक्ष वा अप्रत्यक्ष प्रतिबद्धता र त्यसको बदलामा उक्त लगानी गरेको रकम असुली गर्ने अधिकार तथा त्यस्ता कर्जाको ब्याज वा अन्य दस्तुरको चुक्ता, कर्जा वा लगानीको धितोमा दिएको कर्जाको पुनर्संरचना, नवीकरण, कर्जा चुक्ताको लागि जारी गरेको जमानी तथा सोको चुक्ताको लागि गरिएको अन्य वचनबद्धता सम्झनु पर्दछ र सो शब्दले अन्य कुनै पनि किसिमको ऋण समेतलाई जनाउँदछ। अब लेखा भन्नाले लेखा कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानून बमोजिम राखिने अभिलेख खाता तथा किताब सम्झनु पर्दछ र सो शब्दले त्यस्तो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात समेतलाई जनाउँदछ। अब सुरक्षण भन्नाले
ऋणभारयुक्त कुनै पनि विनिमय पत्र सम्झनु पर्दछ र सो शब्दले बुक इन्ट्री वा प्रमाणित रूपमा रहेको सोही सरहको अन्य कुनै ऋणभारयुक्त उपकरण समेतलाई जनाउँदछ। अब मौद्रिक दायित्व भन्नाले बैंकको वासलातमा भएको चलन चल्तीमा रहेको बैंक नोट तथा सिक्का सम्झनु पर्दछ मौद्रिक दायित्व भन्नाले। त्यसैगरी अन्तर्राष्ट्रिय लेखा मापदण्ड भन्नाले अन्तर्राष्ट्रिय स्तरको लेखा मापदण्ड सम्झनु पर्दछ। अब कर्मचारी भइहाल्यो, अदालत पनि भइहाल्छ। त्यसैगरी विशेष प्रशासन समूह भन्नाले दफा 88 को ख बमोजिम गठन भएको विशेष प्रशासन समूह सम्झनु पर्दछ। हस्, आजलाई यति नै। नेपाल राष्ट्र बैंक ऐन 2058। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला। अब आउने भिडियो, नयाँ भिडियो आइरहनेछ। अबको सेयर डिभेन्चर सम्बन्धी भिडियो आउनेछ। त्यसैले हस्, आजलाई यति नै भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।